साथीहरु नमस्कार। आज पनि तपाईहरु माझमा मेरो YouTube च्यानलबाट उपस्थित भइसकेको छु। साथीहरु, यो च्यानलबाट मैले तपाईहरुलाई हरेक किसिमका भिडियोहरु चाहिँ प्रोवाइड गर्ने गर्दछु। आज पनि तपाईहरु माझमा मैले एउटा भिडियो लिएर आएको छु। भिडियो केको लागि भन्ने कुरा पक्कै पनि तपाईहरुले थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ। हो साथीहरु, अहिलेको समयमा YouTube नचलाउने कमै मात्र हुनुहुन्छ होला साथीहरु। YouTubeबाट कतिपय साथीहरुले सजिलैसँग कमाइरहनु भएको छ भने कतिपय साथीहरु चाहिँ YouTubeमा आफ्नो च्यानल मोनेटाइज नभएको कारणले गर्दाखेरि धेरै तनावमा हुनुहुन्छ। जबसम्म हामीले चाहिँ YouTube च्यानलको चाहिँ रुल्स अनुसार क्राइटेरिया 1000 सब्स्क्राइबर र 4000 वाच टाइम चाहिँ पुर्याइदिएन भने हामीले YouTubeबाट पैसा कमाउन सकिदैन। तर मैले तपाईहरुलाई आज भने यस्तो एउटा भिडियो लिएर आएको छु जसमा चाहिँ हामीले YouTube च्यानलबाटै बिना मोनेटाइज पनि पैसा कमाउन सकिन्छ। सजिलैसँग मोनेटाइज नगरिकनै पैसा कमाउन सकिन्छ YouTube च्यानलमै भिडियो हालेर। ओके साथीहरु, यो भिडियो सुरु गर्न भन्दा पहिले तपाईहरुलाई के भन्न चाहन्छु भने यदि मेरो च्यानलमा तपाईहरु नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला, साथै नजिकको बेल आइकन पनि दबाउनु होला ताकि मैले नयाँ भिडियो अपलोड गरेसँगै सबैभन्दा पहिला चाहिँ तपाईहरु समक्ष पुग्नेछ भन्दै आज कस्तो भिडियो र कुन भिडियो हाल्दाखेरि चाहिँ बिना मोनेटाइज हामीले चाहिँ YouTubeबाट अर्न गर्न सकिने रहेछ भन्ने कुरा चाहिँ तपाईहरुलाई सिकाउन गइरहेको छु। लागौं आजको मुख्य विषयवस्तुतिर है त साथीहरु। अब साथीहरु, म तपाईहरुलाई यहाँ केही देखाउँदै छु। तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ मनोज डे, जो चाहिँ एकदमै फेमस युट्युबर्स हैन। अब त्यस्तै दुई चारवटा मैले तपाईहरुलाई यहाँ देखाउँदै छु। यहाँनेरि चाहिँ तपाईको टेक्निकल योगीहरु भए, यिनीहरुले पनि अब कस्तो भने यो एपहरुको बारेमा चाहिँ फ्री अर्निङहरु चाहिँ भिडियोहरु बनाइराखेको हुन्छ। अब कस्तो हुन्छ भने साथीहरु, यो चाहिँ फ्री अर्निङ चाहिँ अब कस्तो हुन्छ भने उनीहरुलाई चाहिँ कस्तो हुन्छ भने उनीहरुको चाहिँ यो एडभर्टाइज गरेको मार्फत चाहिँ उनीहरुलाई चाहिँ पैसा चाहिँ यो कम्पनीले दिन्छ, अर्न गर्छ। प्लस कस्तो भने उनीहरुको चाहिँ डबल इन्कम हुन्छ। कस्तो भने अब उनीहरुको अलरेडी मोनेटाइज छ च्यानल, त्यहाँबाट वाच टाइमबाट अलरेडी उनीहरुको पैसा आउँछ नै आउँछ। त उनीहरुले के गर्छ, जुन एपको चाहिँ उनीहरुले चाहिँ यहाँबाट चाहिँ टेलिकास्ट गरिरहेको छ उनीहरुको च्यानलबाट, त्यो एपले पनि उनीहरुलाई पैसा दिन्छ भनेपछि उनीहरुको चाहिँ डबल इन्कम भइरहेको छ यस्तो खालको भिडियो बनाएर। साथीहरु कस्तो भने जस्तै कि मानिलिउँ उनीहरु अब यहाँनेरि उनीहरुले चाहिँ कस्तो हुन्छ भने उनीहरुको चाहिँ कस्तो हुन्छ भने एउटा उनीहरुले चाहिँ एउटा च्यानलबाट चाहिँ जुन यो टेलिकास्ट चाहिँ गर्छ भनेपछि त्यो उनीहरुको इन्कम छँदैछ, किनकि उनीहरुको जति पनि वाच टाइम आउँछ त्यो वाच टाइमबाट चाहिँ उनीहरुले अलरेडी चाहिँ के गर्छ भने अर्निङ गरिराखेको हुन्छ। भने यो एप्सबाट पनि उनीहरुले चाहिँ अर्निङ गरिराखेको हुन्छ। भनेपछि कसरी गर्छ भन्दाखेरि चाहिँ उनीहरुले चाहिँ यदि आफ्नो च्यानलबाट चाहिँ जति पनि कस्टमर तान्न सक्छ, जस्तै कि एउटा उनीहरुले चाहिँ भिडियो बनाइसकेपछि लिंकमा चाहिँ डिस्क्रिप्सनमा चाहिँ उनीहरुले चाहिँ डाइरेक्ट लिंक छोडेको हुन्छ। उनीहरुको लिंकको थ्रुबाट चाहिँ गयो भने मानिलिउँ अब जस्तै कि म एउटा च्यानल भित्र जाने मान्छेले चाहिँ 10 रुपैयाँ कमाउँछु भने उनीहरुले चाहिँ कस्तो भने त्यो च्यानल बनाउने मान्छेले 10 रुपैयाँ कमाउँछ भने जस्तै कि यो मनोज डे भयो जो कहिले पनि कस्तो हुन्छ भने उनीहरुलाई चाहिँ 5 रुपैयाँ चाहिँ दिन्छ क्या। भनेपछि जस्तै कि 5 रुपैयाँ उनीहरुले कमाउँछ एउटा, जस्तै कि एउटा कस्टमर चाहिँ भित्रको बराबर उनीहरुको लिंकद्वारा भित्रायो भने चाहिँ 5 रुपैयाँ दिन्छ उनीहरुलाई। भनेपछि उनीहरुले जस्तै कि 1000 मात्र भित्रायो भने चाहिँ उनीहरुले कति पाउँछ त? अब क्याल्कुलेसन गर्नुस् त। जस्तै कि 5 रुपैयाँले चाहिँ 10 जना भित्रायो उनीहरुको लिंक थ्रुबाट चाहिँ भित्रायो भने कस्टमर बनाउन सकिदियो यो एप्सलाई भने 100 जना बराबर कति हुन्छ त भन्दाखेरि 500 हुन्छ। उनीहरुको त मिलियन्स भ्युअर्स छ, सब्स्क्राइबर भनेपछि त मिलियन्स भ्युअर्स र सब्स्क्राइब भएको मान्छेलाई त कस्तो भने 1000 2000 5000 50000 उनीहरु त लाखौं कमाएको हुन्छ यस्तो एप्सको चाहिँ टेलिकास्ट गरेर उनीहरुको च्यानलबाट चाहिँ हैन। अब साथीहरु नै तपाईहरुलाई चाहिँ म अब यो चाहिँ मैले तपाईहरुलाई बुझाइहाले यस्तो खालको चाहिँ लुडो एप्सहरु कुनै पनि एप्सहरु चाहिँ फ्री एप्स इन्भेस्टमेन्ट चाहिँ यस्तो खालको चाहिँ तपाईले चाहिँ भिडियोहरु बनाउनु भयो भने तपाईले पनि कमाउन सक्नुहुन्छ। तर यहाँ विषय के रहेको छ भने बिना मोनेटाइज पनि पैसा कमाउन सकिन्छ YouTube च्यानलबाट भन्ने कुरा चाहिँ कसरी कमाइन्छ भन्दाखेरि चाहिँ साथीहरु तपाईहरु पनि यदि त्यस्तै कमाउन चाहनुहुन्छ मोनेटाइज बिनै तपाईलाई चाहिँ मोनेटाइज गर्न गाह्रो हुन्छ भने चाहिँ के गर्नुपर्छ भन्दाखेरि तपाईले एउटा अर्निङ क्याटेगोरीको एउटा च्यानल क्रिएट गर्नुपर्छ है साथीहरु, जसमा चाहिँ तपाईको अर्निङ खालको भिडियो मात्र हुनु पर्यो। तपाईको चाहिँ जस्तै कि वेबसाइटहरु अर्निङ वेबसाइट भयो,
अर्निङ एपहरू भयो, सिर्फ त्यस्तो मात्रै भिडियो हुनु पर्यो र त्यही क्याटेगोरीको मात्रै। त्यस्तो भयो भने चाहिँ तपाईले च्यानल मोनेटाइज गर्नु पर्दैन। तपाईले बिना मोनेटाइज चाहिँ सजिलोसँग कमाउन सक्नुहुन्छ साथीहरु है त। त्यस्तो खालको तपाईले च्यानल बनाउनु भने 100% तपाईले कमाउनु हुनेछ, मोनेटाइज गर्नु पर्दैन। यो विषय तपाईले बुझ्नु भयो होला। त्यही भएर साथीहरु पक्कै पनि तपाईले पनि त्यो खालको चाहिँ च्यानल बनाउनुहोस्। यदि तपाईलाई मोनेटाइज गर्न गाह्रो छ, वाच टाइम पुर्याउन गाह्रो छ भने चाहिँ त्यो खालको च्यानल बनाउनुहोस्। त्यसपछि तपाईले चाहिँ बिना मोनेटाइज चाहिँ तपाईले चाहिँ इजिली कमाउन सक्नुहुन्छ युट्युबबाट पनि भन्न चाहन्छु। भन्दै साथीहरु ओके के कति आजको भिडियोबाट बुझ्नु भयो साथीहरु? जस्तोको जस्तै मलाई कमेन्ट गर्नु होला। तपाईहरुको कमेन्टको फिडब्याक को पर्खाइमा छु र तपाईहरुलाई जे जति मैले बुझेको छु त्यो चाहिँ तपाईहरुलाई म शेयर गर्ने कोसिस गर्दछु। भन्दै साथीहरु ओके म तपाईहरुबाट बिदा हुन चाहन्छु। अर्को भिडियोमा भेटौँला भन्दै टेक केयर, बाइ बाइ।